हेलो नमस्ते अनि हार्दिक स्वागत छ जिमटेकमा। आज चाहिँ हामीले अप्टिकल फाइबर यो चाहिँ सिंगल कोरको घरमा प्रयोग गर्ने अप्टिकल फाइबर चाहिँ हामीले डेबी बक्सबाट घरमा जोडेर लाने केबल चाहिँ ब्रेक भएको छ। यसको चाहिँ मेन कनेक्टर भन्ने हुन्छ। कनेक्टर चाहिँ क्लाइन्टले आफै यताउति सार्दाखेरि भाँचिन पुगेको थियो, खराब हुन पुगेको थियो। त्यसलाई हामी रिपेयर गर्न गइरहेका छौँ। हामीले कतिपय आइएसपीहरूले चाहिँ यो खराब भएपछि रिपेयर गर्न मिल्दैन भनेर चाहिँ क्लाइन्टलाई चाहिँ नयाँ केबल नै पर्चेस गर्न लगाउने र नयाँ केबल चाहिँ आइएसपीले सेल गर्ने गरेको पनि हामी कतै देख्न सक्छौँ। र यो चाहिँ खासमा चाहिँ हामीले बनाउन सक्छौँ। बनाएको पनि चल्छ, अलिकति केही लस चाहिँ हुनसक्छ तर काम चाहिँ चल्छ अवश्य। त्यही भएर यसले चाहिँ हामी क्लाइन्टलाई अलिकति बजेटको समस्या छ भन्ने उहाँले जानकारी गराइसकेपछि हामी यसलाई रिपेयर गराएर नै देखाउन गइरहेका छौँ। सर्वप्रथम यसरी कोरलाई चाहिँ यसरी छिलेर यसरी म यसरी कट गर्न गइरहेको छु। यो चाहिँ भित्रको यो ब्लू कलरको चाहिँ सिंगल कोरको अप्टिकल फाइबर रहेको छ, फाइबर केबल रहेको छ। यो चाहिँ कपालको रौँ जस्तै हुन्छ, यसलाई एकदम ध्यान दिनुपर्छ। यो भाँचिन सक्छ। यसलाई चाहिँ अब म स्टिपरले यसलाई बिस्तारै छिलेर यसलाई चाहिँ म प्रयोग गर्न गइरहेको छु। हामी एजिएम टेकमा चाहिँ यस्तै खालका टेक्निकल सम्बन्धित भिडियोहरू राख्ने गर्छौँ। तपाईँसँग यी सम्बन्धित कुनै पनि समस्याहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला। हामी तपाईँलाई समस्या समाधानको बाटो देखाइदिने कोसिस गर्नेछौँ। र तपाईँले यो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नुहोला र सँगसाथी आफन्तहरूलाई पनि सेयर गर्नुहोला। र यसरी मैले चाहिँ यसलाई अब छिल्न गइरहेको चाहिँ कोर चाहिँ यो चाहिँ कपालको धर्सा बराबर हुन्छ। यसलाई चाहिँ हामी बडो ध्यानपूर्वक छिल्नुपर्छ। यो चाहिँ हातमा बिज्यो भने चाहिँ अलिकति गाह्रो पर्छ, क्यान्सरै हुन्छ भन्ने सुनिन्छ। त्यही भएर हामीले अलिकति सावधानी अपनाएर यसलाई हामी गर्नुपर्ने हुन्छ। यसरी म छिल्न गइरहेको छु। छिलेर यसलाई चाहिँ हामी टिस्युले एकदम सफा गरेर चाहिँ अल्कोहल चाहिँ हामीले प्रयोग गरेर यसमा चाहिँ हामीले टिस्युले पुछेर यसलाई यसरी छिलिसकेपछि चाहिँ हामीले टुलमा राखेर चाहिँ एकपल्ट चेक गर्नुपर्छ। यो कनेक्टरमा राखेर कतिसम्मको हामीले ठिक्क हुन्छ यसलाई हेरेर हामी चेक गरौँ। र चेक गरिसकेपछि यसको ढक्कन चाहिँ पहिले हामी त्यहाँ राख्नुपर्छ। र यो चाहिँ यसरी हामीले यो राखिसकेपछि यो चाहिँ सेपको लागि चाहिँ यो अगाडि ढक्कन राखेर त्यसलाई पहिले खोल्नुपर्छ। ढक्कन चाहिँ पहिले यसरी नापेर हामी चाहिँ प्रयोग गरेर हेर्न गइरहेका छौँ यो कतिसम्मको भयो पुग्छ। अब चाहिँ यसलाई बराबर छिलेर हामी चाहिँ यसलाई बराबर काट्नुपर्छ, नत्र लेभल मिल्दैन। यसरी हामी बनाएर अब चाहिँ यसलाई कट गर्छौँ। यसरी कट गरिसकेपछि अलिक ध्यान दिनुपर्छ, भाँचिन बेर लाउँदैन। त्यही भएर ध्यानपूर्वक हामीले यसलाई बनाउनु पर्ने हुन्छ। कट भइसकेको छ। यसरी हामीले यसलाई कट गरिसकेपछि अब चाहिँ कनेक्टरभित्र राखेर एउटा लक हुन्छ। लकलाई चाहिँ पहिले अन हुन्छ, अन गराएर हामी यसलाई भित्र राखिसकेपछि त्यो लकलाई चाहिँ अफ गरिदियो भने लकले भित्र समाउँछ। र समाइसकेपछि त्यहाँभित्र काम गर्ने त्यसरी गर्छ कनेक्टरले चाहिँ। यसलाई चाहिँ हामीले झिक्दाखेरि र वरिपरि लोकेसन चेन्ज गर्दाखेरि चाहिँ बडो ध्यान दिनुपर्छ। अलिकति यताउति खुम्च्यो भने चाहिँ भाँचिने सम्भावना बढी नै हुन्छ। त्यही भएर हामीले सावधानीपूर्वक गर्नुपर्छ। म यसरी राख्न गइरहेको छु। यसरी राखिसकेपछि अब चाहिँ यसरी यहाँ राखेर चाहिँ म राखिसकेको छु। अब चाहिँ यहाँ राउटरमा राखिसकेपछि यहाँ पोन भन्ने हुन्छ। अब चाहिँ यहाँ म एकपल्ट चेक गर्छु, चेक गरेर पावर कति छ। पावर हेर्नुहोस्
21.6 आएको छ, राम्रो आएको छ। यो जोडेकोमा पनि राम्रै खालको आएको छ पावर चाहिँ। अब चाहिँ म यहाँ राउटरमा राखेर हेर्छु, यसरी कनेक्ट गर्छु र यसरी गरिसकेपछि अब यहाँ चाहिँ यसलाई मजाले यहाँ एडजस्ट गरौँ। अब यो गरिसकेपछि हामी यो फोन बोल चाहिँ बल्ने हेर्छौँ। यसमा चाहिँ फोन बोल्नुपर्छ। यति नै। अनि यस्तै भिडियो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद। नमस्ते। शुभ दिन। पछि लामो भएर म काट्छु यसलाई चाहिँ।